ठिक छ। इजरायल र प्यालेस्टाइन बारे नेपालको विदेश नीति पछिल्लो समय अहिलेको अवस्थामा कस्तो पाउनु भएको छ, कस्तो छ? अहिले मात्रै होइन, सुरुदेखि नै हाम्रो नीति त्यस विषयमा निरन्तर एउटै नीति छ। वास्तवमा फरेन पोलिसीमा परिवर्तनको भन्दा निरन्तरताको मात्रा नै बढी हुन्छ। सन् 1960 मा हामीले बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा इजरायलसित कूटनीतिक सम्बन्ध राखेका थियौँ। त्यसको 32 वर्षपछि मात्रै भारत र चीन, हाम्रा दुईटा छिमेकीहरूले इजरायललाई एउटा स्वतन्त्र राष्ट्र हो भनेर रिकग्नाइज गरे 92 मा आएर, सन् 1992 मा आएर। त्यसैले इजरायली यहुदी जनताप्रति हाम्रो पुरानो सहानुभूति पहिलेदेखि छ र यसको पृष्ठभूमिमा मैले हिजो पनि कसैलाई भनेको थिएँ, हिटलर र यहुदी भन्ने बीपी कोइरालाको उपन्यास पढ्नु भएको छ कि छैन? दोस्रो विश्वयुद्ध कालमै हिटलरले 60 लाख यहुदीलाई ग्यास च्याम्बरमा मारे। त्यो ठुलो अमानवीय इतिहासको सबभन्दा ठुलो दुर्घटना थियो। त्यसैले त्योभन्दा अगाडिदेखि युरोपमा चाहिँ नि पर्सिक्युटेड भन्छ नि यहुदी जनताप्रति हाम्रो सहानुभूति थियो। उनीहरू एउटा जाति थिए तर उनीहरूको देश थिएन। त्यसकारणले जब सन् 1948 मा इजरायल बन्यो त्यो स्वागत योग्य कुरा थियो, किनभने प्राचीन कालमा यहुदीहरूकै देश हो त्यो प्यालेस्टाइन। तर सबै आएर बसेर मिलेर बसुन् भन्ने हाम्रो नीति थियो। तर त्यहाँ भइदियो के भनेदेखि क्रिस्चियनिटीको पनि, इस्लामको पनि र जुडाइजमको पनि उत्पत्ति स्थल त्यही भएको हुनाले त्यो कन्फ्लिक्टको क्षेत्र हुन पुग्यो। र अहिले चाहिँ जुन परिस्थिति आइरहेको छ त्यो परिस्थितिलाई नेपालले वास्तवमा दृष्टिगत गरेर नै आफ्नो नीति बनाएको हो। हाम्रो नीतिमा कन्सिस्टेन्सी छ। दर्शकबिन नमस्कार, माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला इजरायल र हमास बीचको आक्रमणले विश्व तरङ्गित भएको छ। इजरायलमा भएको दुःखद दुर्घटनाहरूको कारणले गर्दाखेरि नेपालमा पनि त्यसले क्षति पुर्याएको छ। 10 जनाभन्दा बढी विद्यार्थीहरू त्यहाँ मृत्यु भइसकेको अवस्था छ भने सयौं नेपालीहरू अलपत्र परेको छ। यो इजरायल र प्यालेस्टाइन बारेको यो युद्ध केका लागि र यो युद्ध हुनुको पछाडि प्रमुख तत्त्वहरू के छन्, सँगै नेपालले युद्ध सुरु पश्चात इजरायल विरुद्ध आक्रमण गर्ने हमासलाई आतंककारीको संज्ञा दिएको छ नेपाल सरकारले। यो आतंककारीको संज्ञा दिइरहँदाखेरि यसमा विभिन्न टिक्का टिप्पणी भएको छ कि नेपाल सरकारले हमासलाई आतंककारीको संज्ञा दिनु उचित छ, सँगै नेपालको कस्तो नीति लिने गरेको छ इजरायलसँग र दुई देशबीचको सम्बन्ध कस्तो छ र हमासको आक्रमणपछि नेपालले जारी गरेको विज्ञप्तिले के कस्ता समस्याहरूलाई समाधान गर्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत जयराज आचार्य। आउन स्वागत गर्नु आजको अतिथिलाई। स्वागत छ सर कार्यक्रममा। नमस्कार। इजरायलमा जुन किसिमको आक्रमण भयो त्यो आक्रमण पश्चात नेपाल सरकारले इजरायल विरुद्ध आक्रमण गर्ने हमास विरुद्ध आतंककारीको संज्ञा दिएको छ। नेपाल सरकारले तत्कालै आतंककारीको संज्ञा दिनु कतिको जायज हो, त्यहाँबाट सुरु गरौँ। बिल्कुल जायज हो। आतंकवादको परिभाषै के हो भनेदेखि त्यसले विचारविहीन इन्डिस्क्रिमिनेट भन्छ नि भएर आक्रमण गर्छ। जस्तो युद्धरत पक्षको बिचमा युद्ध हुनु स्वाभाविक छ। हाम्रा जुन 10 जना बाबुहरू चाहिँ को मृत्यु भयो के तिनीहरू युद्धरत थिए? ती त इनोसेन्ट थिए नि। आतंकवाद भनेकै त्यही हो। त्यसले इनोसेन्टलाई भनौँ न निरपराध निर्दोष मान्छेलाई समेत मार्छ। त्यो आतंकवादको डिक्सनरी परिभाषै त्यही हो। त्यसकारणले त्यसलाई जुन आतंकवाद भनिएको छ त्यो बिल्कुल स्वाभाविक छ। ठिक छ। इजरायल र प्यालेस्टाइन बारे नेपालको विदेश नीति पछिल्लो समय अहिलेको अवस्थामा कस्तो पाउनु भएको छ, कस्तो छ? अहिले मात्रै होइन, सुरुदेखि नै हाम्रो नीति त्यस विषयमा निरन्तर एउटै नीति छ। वास्तवमा फरेन पोलिसीमा परिवर्तनको भन्दा निरन्तरताको मात्रा नै बढी हुन्छ।
सन् 1960मा हामीले बिपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा के अरे इजरायलसित कूटनीतिक सम्बन्ध राखेका थियौँ। त्यसको 32 वर्षपछि मात्रै भारत र चीन हाम्रा दुईटा छिमेकीहरूले इजरायललाई एउटा स्वतन्त्र राष्ट्र हो भनेर रिकगनाइज गरे 92मा आएर, सन् 1992मा आएर। त्यसैले इजरायली यहुदी जनताप्रति हाम्रो पुरानो सहानुभूति पहिलेदेखि छ र यसको पृष्ठभूमिमा मैले हिजो पनि कसैलाई भनेको थिएँ, हिटलर र यहुदी भन्ने बिपी कोइरालाको उपन्यास पढ्नु भएको छ कि छैन? दोस्रो विश्वयुद्ध कालमै हिटलरले 60 लाख यहुदीलाई ग्यास च्याम्बरमा मारे। त्यो ठुलो अमानवीय के अरे इतिहासको सबभन्दा ठुलो दुर्घटना थियो। त्यसैले त्योभन्दा अगाडिदेखि के अरे युरोपमा चाहिँ नि पर्सिक्युटेड भन्छ नि यहुदी जनताप्रति हाम्रो सहानुभूति थियो। उनीहरू एउटा जाति थिए तर उनीहरूको देश थिएन। त्यस कारणले जब सन् 1948मा इजरायल बन्यो त्यो स्वागत योग्य कुरा थियो, किनभने प्राचीन कालमा यहुदीहरूकै देश हो त्यो प्यालेस्टाइन। तर सबै आएर बसेर मिलेर बसुन् भन्ने हाम्रो नीति थियो। तर त्यहाँ भइदियो के भनेदेखि क्रिस्चियनिटीको पनि, इस्लामको पनि र जुडाइजमको पनि के अरे उत्पत्ति स्थल त्यही भएको हुनाले त्यो कन्फ्लिक्टको क्षेत्र हुन पुग्यो। र अहिले चाहिँ जुन परिस्थिति आइरहेको छ त्यो परिस्थितिलाई नेपालले वास्तवमा दृष्टिगत गरेर नै आफ्नो नीति बनाएको हो। हाम्रो नीतिमा कन्सिस्टेन्सी छ। यस्तो अवस्थामा दुई देश बीचको सम्बन्धमा राजनीतिक दलहरू, कूटनीतिक निकायहरूले कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कसरी दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन सकिन्छ? किनभने हाम्रा नेपालीहरू त्यहाँ सयौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा त्यहाँ छन्। यस्तो अवस्थामा सरकारको भूमिका के हुनुपर्छ? सरकारको, विपक्षी दलको, सम्पूर्ण चाहिने राजनीतिक दलको एउटै भूमिका हुनुपर्छ, एउटै आवाज हुनुपर्छ। किनभने परराष्ट्र नीति भनेको एउटा पार्टीको हुँदैन, देशको हुन्छ, राष्ट्रको हुन्छ। र परराष्ट्र नीतिको सबभन्दा पहिलो प्राथमिकता भनेको आफ्नो देशका जनताको रक्षा गर्नु हो। त्यस कारणले अब जब हाम्रा चाहिने हैन भाइ बहिनी छोराहरू चाहिने अब आतङ्कित भएको छन्, मृत्युवरण समेत गरेका परेका छन् भने यतिखेर सबैले एउटै नीति अपनाउनुपर्छ, एउटै आवाज दिनुपर्छ। र सकेसम्म चाँडो ती भाइ बहिनीहरू जो त्यहाँबाट निस्किएर आउन चाहन्छन् तिनलाई हामीले प्लेन चार्टर गरेर हुन्छ के गरेर हुन्छ ल्याउनुपर्छ। युद्ध सुरु भएको 4 दिन भइसक्यो। त्यहाँ नेपालीहरू सुरक्षित छन् या छैनन् त्यही थाहा होला, तर तिनीहरू नेपाल आउन चाहन्छन्। कतिपयका लासहरू त्यहीँ छन्। नेपाल सरकारले पछिल्लो समय जुन किसिमको पहल गर्नुपर्थ्यो नेपालीहरूलाई जसरी रफ्तारको रूपमा काम गर्नुपर्छ, किनभने अन्य देशहरूका नागरिकलाई ती देशहरूले लैसकेको अवस्था छ, नेपालहरूलाई अहिलेसम्म विमान पठाउन सकेको अवस्था छैन, यसलाई कसरी हेर्नु भएको छ? एकदमै त्यो ढिलो गर्नु चाहिने अक्षम्य हो। अब अरू देशले तपाईँले भने जस्तै अरू देशले लगिसके, हाम्रै छिमेकी मित्र राष्ट्र भारतले पनि आफ्ना के अरे नागरिकहरूलाई ल्याइसक्यो भन्ने सुनिन्छ। त्यसमा ढिलाइ गर्न हुँदैन, कति पनि ढिलाइ गर्न हुँदैन। यदि ढिलो हुने व्यवस्था थियो भनेदेखि चाहिने हाम्रो अरू मित्र राष्ट्रहरूसँग गुहार मागेर भने पनि हाम्रो नागरिकहरूलाई छिटोभन्दा छिटो ल्याउनै पर्छ। यदि ल्याउन सकिरहेको छैन, ढिलाइ भइरहेको छ भने त्यो सरकारको कमजोरी हो, त्यो चाहिने अक्षम्य कुरा हो। ठिक छ। इजरायलको पुरानो मित्र नेपाल, तर हमास विरुद्ध अलिकति कडा रूपमा र इजरायल पक्षसँग थप अलिकति नरम भएको हो नेपाल पछिल्लो समय यहाँले बुझ्दा? यदि कुनै पनि सङ्गठन आतङ्कवादमा विश्वास गर्छ हैन, यस्तो अप्रत्याशित चाहिने आक्रमण गरेर निर्दोष मानिसलाई मार्छ भने त्यसप्रति हामी नरम हुने भन्ने कुरै आउँदैन। त्यो अहिले हमासले गरेकै त्यही हो। नेपालीहरू किन मारिने उनीहरूको हातबाट? ल ठिक छ, उनीहरूको इजरायलसित दुश्मनी थियो, शत्रुता थियो, छानेर हैन इजरायलसित युद्ध गरून् न। ती निर्दोष नेपालीहरू मारिने अवस्थामा जब उनीहरू आक्रमण गर्छन् भने त्यसका विरुद्ध नरम हुने भन्ने कुरा छैन। हामीले भन्न सक्ने कुरा त्यही हो, आतङ्कवादी नै हुन्। आतङ्कवाद र उग्रवादको विरुद्ध चाहिँ नेपाल सधैँ र सबै ठाउँमा उभिएको छ। यो अहिले चासोको कुरा पनि छ। अहिले जुन किसिमको हमास र इजरायल बिचको यो जुन द्वन्द्वलाई, यो द्वन्द्व
के कारणले हुन्छ र त्यहाँको द्वन्द्वले नेपालले के सिक्नुपर्छ होइन? नेपाल पनि एउटा भूपरिवेष्टित मुलुक छ, शक्ति राष्ट्रहरूको छिमेकी बनेको छ नेपाल। त्यो मुलुकलाई हेरेर नेपालले कस्तो अभ्यास सिक्नुपर्छ, कस्तो पाठ सिक्नुपर्छ, यहाँ कूटनीतिको जानकारको हिसाबले पनि मैले यो प्रश्न गरेँ। त्यहाँबाट पाठ सिक्ने होइन, वास्तवमा उहाँहरूले हामीबाट पाठ सिक्नुपर्छ। हामी त झन्डै 120-22 जाति भएको 120-22 विभिन्न भाषा बोल्ने होइन, हिन्दू के अरे बुद्धिस्ट के अरे मुस्लिम क्रिस्चियन र अन्य सामाजिक धर्म मान्ने चाहिने जाति जनजातिहरूको मिश्रित देश। हामी 2000 वर्षदेखि शान्तिपूर्ण सह अस्तित्वमा बसेका छौँ र त्यही शान्तिपूर्ण सह अस्तित्व जुन हाम्रो आन्तरिक चाहिने राजनीतिक अभ्यास छ त्यसैको प्रतिबिम्ब हो हाम्रो परराष्ट्र नीतिमा पनि। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ। पञ्चशीलका 5वटा सिद्धान्तमध्ये एउटा चाहिँ शान्तिपूर्ण सह अस्तित्व पनि हो। त्यसैले हाम्रो गृहनीति र परराष्ट्र नीतिमा एक प्रकारको सन्तुलन र के अरे समन्वय छ, कन्सिस्टेन्सी छ। त्यो कुरा हाम्रा छिमेकीहरूले, भारत, चीनले र बाँकी विश्वले हामीबाट सिक्नुपर्छ। हामी त एउटा साँच्चीकै रोल मोडल देश हौँ। यो बुद्ध भगवानको देश हो जहाँ हामी बाँच र बाँच्न देऊ, लिभ एन्ड लेट लिभ। यो सिद्धान्त आजभन्दा 2500 वर्ष अगाडि बुद्धले के अरे प्रतिपादन गरेको सिद्धान्त हो। त्यो चाहिँ सन् 1955 को बान्डुङ सम्मेलनमा त्यो के अफ्रो एसियन कन्फरेन्सले त्यसलाई अन्तर्राष्ट्रिय सम्बन्धको नीतिका रूपमा, आधारभूत सिद्धान्तका रूपमा स्वीकार पनि गरेका छ। त्यस कारणले उनीहरूबाट हामीले सिक्ने होइन, हामीबाट उहाँहरूले सिक्ने हो। तर पछिल्लो समय जसरी राजनीतिक दलहरूले, नेतृत्वहरूले विदेशीसँग, छिमेकी राष्ट्रहरूसँग होस् या अन्य मुलुकहरूसँग जुन किसिमको सम्बन्ध राख्नु पर्थ्यो त्यो सम्बन्ध थप अलिकति कमजोर भएको हो कि कूटनीतिक सम्बन्ध कमजोर हो कि भन्ने विश्लेषण भएको छ। चाहे प्रधानमन्त्रीको विदेश भ्रमण होस्, अन्य नेतागणहरूको विदेश भ्रमण हो, विगतको र अहिलेको अलिक फरक भयो है भन्ने चर्चाहरू सुरु भएको छ। यसलाई कसरी हेर्ने? अहिलेको वर्तमान नेतृत्वमा अध्ययन, अनुभव र राष्ट्रिय भावना छैन। त्यसैले यो विकृति आएको। वास्तवमा भन्ने हो भनेदेखि अब तपाईँले यो सोधिहाल्नुभयो, अब कसैले सोचेको छ नेपालको परराष्ट्र नीतिमा गोल्डन पिरियड, स्वर्ण युग भनेर कसलाई भन्ने, कहिलेलाई भन्ने, त्यसपछि चाँदी युग कहिलेलाई भन्ने, तामो युग कहिले भन्ने, अनि फलाम युग र माटो युग केलाई भन्ने कसैले सोचेको छ? अहिले माटो युगमा छौँ हामी। हाम्रो राष्ट्रिय नेतृत्वले अध्ययनहीनता, अनुभवहीनता र राष्ट्रिय भावनाको शून्यताले गर्दाखेरिमा यो यस्तो परिस्थिति आएको, कमजोर भएको छ। अहिले सुधारको पक्ष के देख्नुहुन्छ? सुधार गर्नुपर्ने पक्षहरू के देख्नुहुन्छ? उहाँहरूले विज्ञलाई विज्ञ मानेर, विज्ञका कुरा सुनेर राजा महेन्द्रले, जङ्गबहादुरले, इभन के अरे पृथ्वीनारायण शाहले, यदि तपाईँले पढ्नु भएको छ पृथ्वीनारायण शाहको दिव्य उपदेश भने, उहाँले मलाई मामा आउनुभएको थियो, उहाँसँग मैले यसरी के अरे राज्य एकीकरणको अभियान सुरु गर्न लागेको छु, कसो गर्दा ठिक होला भनेर सोधेको छैन कुरा उहाँले भन्नुभएको छ। अहिलेको नेताहरूले कहीँ सोध्नुहुन्छ? उहाँहरूको विज्ञ भनेको उहाँहरूको झोलेहरू, जसले उहाँहरूले जे सुन्दा मन पराउनुहुन्छ, जे भन्दा खुसी हुनुहुन्छ त्यही कुरा भन्छ। उसले राष्ट्रिय हितको कुरा सोच्दैन। त्यसैले अहिले नेपालको परराष्ट्र नीतिमा म यसलाई माटो युग भन्छु। स्वर्ण युग होइन, चाँदी युग होइन, चाहिँ ताँबो युग पनि होइन, फलाम युग पनि होइन, माटो युग। यसले के बेफाइदा गर्दैछ मुलुकलाई? एकदम पराश्रित भएको छौँ नि त हामी। यही बेफाइदा छैन। अहिले के अरे चामल आयात गर्नुपर्ने स्थिति छ। भोलि साँच्चै नै हाम्रो छिमेकी जसबाट हामीले चामल किनिरहेका छौँ, हामीले त सप्लाई गर्न नसक्ने भइयो भनेदेखि के गर्नुहुन्छ? भोगभोगै बस्ने? वर्षको 10 लाख युवा युवती, तपाईँ जस्तै उमेरका युवा युवतीहरू अहिले विदेश गइरहेका छन्। हरेक वर्ष 1,75,000 त विद्यार्थीले के एनओसी भन्छ नि, के अरे नो अब्जेक्सन सर्टिफिकेट लिएर गइरहेछ। 12 क्लास पास गर्ने पाएको छैन विदेश। क्यानाडा, अस्ट्रेलिया, अफ्रिका, के जापान, अमेरिका कोही बस्दै होइन। यो किन भएको? किनभने जनताले आफ्नो राष्ट्रिय नेतृत्वमा विश्वासै गर्न सकेन। अब अहिले तपाईँमा कुरा गरिरहेका छौँ, एयरपोर्ट जानुभयो भनेदेखि विदेश जाने युवा युवतीको लर्को छ। यो भनेको राष्ट्रिय सङ्कट हो। यो यस्तो हुनको कारण के भनेदेखि राजनीतिमा चरम विकृति आयो।
के देख्नुहुन्छ देशको भविष्य यहाँले? यहाँ त लामो समयदेखि देशलाई नजिकबाट हेर्नुभएको छ, विदेश बसेर नेपाललाई हेर्नुभएको छ। यो अवस्था, नेतृत्व, विदेश पलायन, उत्पादनको हिसाब, निर्यातको हिसाब, आयातको हिसाबले के देख्नु भएको छ भविष्य मुलुकको? अघि सुरुमा इजरायलकै कुरा गर्नुभयो नि, मरुभूमिको देश होइन त्यो? मरुभूमि बाहेक केही पनि छैन, हरियाली त छँदै छैन। एउटा नदी छ जसबाट पानी खानुपर्छ। त्यो देशले एग्रिकल्चरल एक्सपोर्ट होइन, प्रोडक्ट एक्सपोर्ट गर्छ युरोपमा। माटो किन्नुपर्छ, पानी किन्नुपर्छ। त्यही एग्रिकल्चर सिक्न भनेर गएका हाम्रा बाबु नानीहरूको मृत्यु भयो, बच्चाहरूको मृत्यु भयो। यो देश हिमाल छ, पहाड छ, नदीनाला छन्, जङ्गल छ, मान्छे छन्, माटो छ, उर्वरा भूमि छ, फालिदिएको बारीमा फालिदिएको चाहिने फलफुलको बिउ आफै उम्रिएर फल्छ। यस्तो सम्भावना रिसोर्स भएको देश एलडिसीको चेयरम्यान छ, लिस्ट डेभलप्ड कन्ट्री होइन, अत्यन्त अल्प विकसित देशको चेयरम्यान छ। र त्यो चेयरम्यान भएकोमा गौरव गर्छ। यहाँभन्दा धिक्कार भन्नुपर्ने कुरा के छ? यस्तो अवसर भएको देश। त्यही इजरायलीले भन्छ यो देश हामीले पाए के हुन्थ्यो होला, विश्वको सबभन्दा बढी धनी देश हुन्थ्यो। र अहिले पनि रिसोर्सेसको हिसाबले सबभन्दा बढी धनी नै देश हो। यति धेरै तपाईँलाई थाहा छ विश्वको जल पानी जुन छ नि त्यो 5% मात्रै पिउन लायक छ। त्यो चाहिँ अमेरिकाको त्यो 5वटा लेकहरू छन् नि ठुल्ठुला चाहिने ताल, त्यसमा र यो हिमालमा छ। त्यता आधा यता आधा, अरू अन्तको त थोरै छ। त्यत्रो जलस्रोत हामीले त पानी नै बेचेर पनि, खाने पानी बेचेर पनि हामी धनी हुन सक्छौँ। तर उल्टो हामी मिनरल वाटर मात्रै होइन, अस्ति मैले पढिरहेको थिएँ चीनबाट 1,28,00,000 रुपियाँको दाँत कोट्याउने सिनका आयात भएको छ भनेर भन्छ। यहाँभन्दा लज्जास्पद कुरो के हुन्छ? त्यसैले इजरायलबाट हामीले सिक्ने कुरा पनि छन्, हामीबाट अरूले सिक्ने कुरा पनि छन्। त्यसको समन्वय हुन सकेको छैन। अहिले यहाँले भन्नुभयो अघि एयरपोर्टमा गयो भने बिजोग छ अवस्था, गाउँमा मान्छे छैनन्, विश्वविद्यालयमा विद्यार्थी छैनन्, कलेजमा विद्यार्थी छैनन्, युवाविहीन भएको छ मुलुक। यही परिस्थितिमा मुलुकको भविष्यमा समृद्ध नेपाल, सुखी नेपाली कल्पना गर्न सकिन्छ? निश्चय पनि गर्न सकिँदैन। त्यो त एउटा जोक हो। यस्तो अवस्थामा के अरे समृद्ध नेपाल र सुखी नेपालीको के अरे नारा दिनु भने जोक हो। त्रिभुवन विश्वविद्यालयका डिपार्टमेन्टहरू खाली छन्। प्रोफेसरलाई विद्यार्थीले कुट्छ, कालो मसो दल्छ, तालाबन्दी हुन्छ र हरेक क्याम्पसहरूमा विद्यार्थीको सङ्ख्या घटेको छ। अहिले जुन प्राइभेट चाहिने क्याम्पसहरू खुलेका छन्, अब तिनीहरूमा लगानीकर्ताहरू अहिले रोइराखेका छन्। म त मास्टर्स डिग्रीसम्म चलाउँछु भन्दै थिएँ, ब्याचलर्स पनि बन्द गर्ने स्थिति आयो सर भन्छन् मलाई। म 52 वर्षको उमेरमा त्रिभुवन विश्वविद्यालयको प्रोफेसरबाट स्वैच्छिक अवकाश लिएको, किनभने पढाउने वातावरणै छैन। विद्यार्थीले प्रोफेसरलाई गाली गर्छ, पिट्छ, कठालो समाउन आउँछ, कालो मसो दल्छ। अनि ती विद्यार्थीहरू हाम्रा राजनीतिक पार्टीका भ्रातृ सङ्गठन। अनि देशको उन्नति हुन्छ? पहिला त्यो बन्द गर्नुपर्छ। भ्रातृ सङ्गठनहरू बन्द गर्नुहोस्। विश्वविद्यालयमा के अरे विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, सङ्घ चाहिने कर्मचारी सङ्गठन सब बन्द गर्नुहोस् र राजनीति मुक्त गराएर अत्याधुनिक शिक्षा दिनुहोस्। अहिलेको शिक्षा जो होइन, अब त्यो प्राचीन कालको एरिस्टोटल र चाहिने सोक्रेटिस चाहिने प्लेटो र चाहिने कौटिल्य पढाएर हुँदैन। अहिलेको चाहिने आइटी पढाउनुहोस्, आर्टिफिसियल इन्टेलिजेन्स एआई पढाउनुहोस्, अत्याधुनिक इन्जिनियरिङ पढाउनुहोस्, कम्प्युटर साइन्स पढाउनुहोस्, अनि तिनले जब पाउँछन्। अहिले पनि मैले सुने 56 करोड डलर बराबरको के अरे आम्दानी त आइटी सेक्टरबाट हाम्रो नेपाली युवा युवतीहरूले ल्याएका छन्। न त्यसमा एक्सपोर्ट चार्ज लाग्छ न इम्पोर्ट चार्ज लाग्छ। दिनभरि कम्प्युटरमा काम गर्यो, इमेल गरिदियो, पैसा लियो। त्यो क्षेत्रको दोहन गर्न सके खै? वर्षभरिमा भारतमा जति चाहिने हामी एक्सपोर्ट गर्छौँ, यद्यपि त्यो थोरै छ, त्योभन्दा बढी अथवा त्यसको हाराहारीमा अहिले आइटी सेक्टरको काम हामीले एक्सपोर्ट गरिरहेका छौँ। त्यस विषयमा हाम्रो नेतृत्व बेखबर छ। भनेको भन्न जानुभयो भने पनि बुझ्दैन त्यसले। यस्तो दुरवस्था छ। तर युवा युवतीले गर्न सक्ने काम होइन यहाँ प्रशस्त छ, केहीले गरि पनि राखेका छन्। समन्वय कहाँ भएको छैन भने हाम्रो राजनीति र समाजको बिचमा समन्वय छैन। समाजले एक थोक मागेको छ, राजनीति अर्कै थोक गरेर हिँडिरहेको छ। हाम्रा दुई छिमेकी राष्ट्रहरू भने विश्वको
टप 5 मा पुगिसके चीन र भारतलाई हेऱ्यो भने। तर नेपालको अवस्था यहाँले भन्नुभयो यहाँ 52 वर्ष हुँदाखेरि अवकाश लिनुभएको देशको अवस्था हेरेर त्यहाँको अवस्था देखेर पठन पाठनको अवस्था देखेर हामी कुन जमानामा छौँ, हामी कहिले समृद्ध हुने, हामी कहिले नेपाली जनता आफै निर्भर हुने, कहिले हामी यो देशको यहाँले भने जस्तो यो प्रशस्त सम्भावना भएको यो सम्भावनालाई हामीले क्याप्चर गर्ने। अब शिक्षै हो भन्छु म, सबभन्दा ठुलो कुरा शिक्षै हो। शिक्षा मार्फतै हुन्छ। अहिले अमेरिका सबभन्दा बढी शक्तिशाली हुनको कारणै पनि शिक्षा हो। विश्वका टप 20 विश्वविद्यालयमध्ये 16वटा अमेरिकामा छन्, बाँकी अरू 4वटा चाहिँ युरोप एसियामा छन्। त्यसैले ऊ शक्तिशाली छ। अब मुख्य राष्ट्रिय नेतृत्वमा महत्त्वाकांक्षा हुनु पर्यो। जस्तो अब चीनको महत्त्वाकांक्षा के छ भने म अमेरिकालाई उछिन्छु र हरेक 10 वर्षमा उनीहरूले आफ्नो राष्ट्रिय आम्दानी डब्ल्याएको छ। 10 वर्षमा मात्र डब्ल्याएको मात्रै होइन, 3-4 गुणा बढाएको छ हरेक 10 वर्षमा। ऊ चाहिँ अमेरिकालाई टक्कर दिने एउटा लक्ष्यमा हिँडिराखेको छ हाम्रो उत्तरको छिमेकी। दक्षिणको छिमेकी कम्तीमा पनि अमेरिकालाई अहिले टक्कर दिन नसके पनि चीनलाई दिन्छु अथवा भेट्टाउँछु भनेर अब अहिले 5औँमा छ। अब केही 5 वर्षभित्र 10 वर्षभित्रमा हामी तेस्रोमा आउँछौँ भनेर हाम्रो दक्षिणको छिमेकीको नेताले भन्नुभएको छ। हाम्रो नेपालको नेतृत्वको महत्त्वाकांक्षा के? सत्तामा अडिरहौँ, त्यहाँभन्दा ठुलो अर्को महत्त्वाकांक्षा छैन। स्विजरल्यान्डभन्दा धनी हुनसक्छ यो देश, स्विजरल्यान्डभन्दा 3 गुणा ठुलो छ भूगोलमा, जनसङ्ख्यामा 5 गुणा ठुलो छ। तर नारा चाहिँ टुँडिखेलमा हामी स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछौँ भन्नुहुन्छ। तर स्विजरल्यान्ड र सिङ्गापुर कसरी बनेको थिए त्यो चाहिँ न अध्ययन गर्न चाहनुहुन्छ, न कसै अध्ययन गरेको मान्छेबाट सुन्न चाहनुहुन्छ। डाक्टर साहब, यो देश के भयो भने बन्छ त त्यसो भए? शिक्षा। गाउँ गाउँ र घर घर घुमी घुमी सबैले शिक्षा कराउँ, शिक्षा दिनुपर्छ। र शिक्षा लिन सक्ने क्षमता भएको युवा युवती पनि छन्, केटाकेटी छन्, तिनको अनुहार देख्दाखेरिमा माया लाग्छ, रुन मन लाग्छ। तिनलाई राम्रोसँग पढाउन पाए, आफूले जानेको सबै विद्या दिन पाए कस्तो हुन्थ्यो भने जस्तो लाग्छ तिनीहरूको अनुहार हेर्दाखेरिमा। तर पाइँदैन। मैले भने नि बाध्यवश मैले 52 वर्षको उमेरमा राजीनामा गरेको। बाध्यवश मेरो मित्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुपुत्र पद्मप्रसाद देवकोटाले पनि 52 वर्षमा राजीनामा दिएर छोड्नु भएको। उहाँको इङ्ग्लिस भन्नुहुन्छ भने अक्सफोर्ड, केम्ब्रिज र हार्वर्डमा पढाउने प्रोफेसरहरूको भन्दा कम छैन। तर त्यो मान्छे पढाउन असम्भव भएर छोडेर हिँड्यो। यस्तो वातावरण छ। त्यस कारणले के भन्छ भने शिक्षाबाटै सुरु गर्नुपर्छ र शिक्षालाई पूर्ण राजनीति मुक्त क्षेत्र गराउन सक्नुपर्छ। म त भन्छु यो विद्यार्थी भ्रातृ सङ्गठन अघि नै मैले भनिसकेँ, यो बन्द गर्नुपर्छ। प्राध्यापक सङ्गठन बन्द गर्नुपर्छ, कर्मचारी सङ्गठन बन्द गर्नुपर्छ, पढ्नुपर्छ, पढाउनुपर्छ। म त अमेरिकाको विश्वविद्यालयमा पनि पढेको हुँ, पढाएको हुँ, त्यहाँबाट पिएचडी गरेको। मैले त्यहाँको वातावरण देखाएको छु नि। त्यहाँ विद्यार्थी सङ्गठन छैन, तर संसारको वान अफ द ओल्डेस्ट डेमोक्रेसीमा विश्वविद्यालयमा विद्यार्थी सङ्गठन छैन, प्राध्यापक सङ्घ सङ्गठन छैन, कर्मचारी सङ्घ सङ्गठन छैन, स्वतः चलिरहेका छैन। चल्दो रहेछ। यहाँले देख्नुभयो होला केही दिन अगाडि सरकारले टेबल गराउँदै गरेको विधेयकलाई लिएर शिक्षक सडकमा आए, लगत्तै सामुदायिक निजीका सडकमा आए, त्यसपछि आएर अहिले स्थानीय तहका कर्मचारी सडकमा छन्। नेतृत्वहरूले जब दबाब दिन्छन्, जब सडकमा आउँछन्, तब नेतृत्वहरूले, नीति निर्माताहरूले त्यसलाई ध्यान दिनुपर्ने, बाध्य हुनुपर्ने। हाम्रो देश कसले सञ्चालन गरिरहेको छ? यस्ता किसिमका नीति नियम कानुन बनाउँदा देशलाई के कस्ता खालका नीति नियम बनाउँदा सही हुन्छ भनेर अध्ययन गर्दैनन्। वास्तवमा यहाँनिर ल्याएका नीति नियम कानुनहरूलाई पटक पटक सडकमा आएर दबाब दिनुपर्ने परिस्थिति किन बन्छ? संस्कृतमा एउटा उखान छ, अन्धेन नियमाना यथान्धा। अन्धो मान्छेले बाटो देखाउन खोज्यो भने कहाँ पुगिन्छ? लिडरसिप त्यही छ। सन् 2012 सालमा राष्ट्रिय शिक्षा आयोग बन्यो। त्यतिखेर टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो। अमेरिकन सरकारले ऊ पठायो, मतलब सल्लाहकार पठायो, आर्थिक सहयोग पनि गर्यो र त्रिभुवन विश्वविद्यालय त्यसको 4 वर्षपछि स्थापना भयो 16 सालमा है। त्यही पनि पढ्नु भएको छैन उहाँहरूले।
त्यो आयोगको रिपोर्ट, त्यो त बडो दूरदर्शी दूरगामी महत्त्वको रिपोर्ट थियो, राम्रो कुरा भनेको थियो, जम्मै बिगार्ने काम मात्रै गर्नुभयो। त्यसपछि चाहिँ 48 सालमा बहुदल आएपछि एउटा फेरि अर्को शिक्षा आयोग बन्यो, त्यतिखेर काङ्ग्रेसले बनाएको थियो। त्यसको केही समयपछि एमालेको सरकार त्यसले फेरि अर्को आयोग बनायो, एज इफ शिक्षाको आयोग भनेको सरकारै पछि बदलिने चिज जस्तो। शिक्षा भनेको त 200 वर्षको लागि बनाउने नीति हो। एउटा राष्ट्रले जब शिक्षा नीति बनाउँछ 200 वर्षको लागि बनाउँछ। तपाईँलाई थाहा छ हार्वर्ड विश्वविद्यालय अमेरिका स्वतन्त्र हुनुभन्दा 150 वर्ष अगाडि स्थापना भएको विश्वविद्यालय हो। अमेरिका 1775-76 स्वतन्त्र भयो। यो हार्वर्ड विश्वविद्यालय चाहिँ 1636 स्थापना भएको। मैले भन्नु खोजेको कुरा के भने एउटा राष्ट्र साँच्चीकै स्वतन्त्र डेमोक्रेटिक बन्नलाई 150 वर्ष पुरानो विश्वविद्यालयको प्रोडक्टहरूले काम गर्छ। मेरो विश्वविद्यालय त मेरो सबभन्दा पुरानो विश्वविद्यालय त मभन्दा 10 वर्ष कान्छो छ, तर त्यो विश्वविद्यालयलाई राम्रो बनाऊँ, जेठो विश्वविद्यालय राम्रो बनाऊँ भन्दा क्षतविक्षत भागबन्डा। पृथ्वीमा नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ चाहिँ नि उपकुलपति एउटा पार्टीको, के अरे रेक्टर अर्को पार्टीको, रजिस्ट्रार अर्को पार्टीको, भिसी अर्को। यस्तो जोक पृथ्वीमा तपाईँले कहीँ पनि पाउनुहुन्न। यथास्थितिमा हाम्रो शिक्षाकै कुरा गर्नुभयो यहाँले। यथास्थितिमा हाम्रो शिक्षा प्रणाली, आएका नयाँ विधेयकहरू, नीति नियम कानुनहरूले हेर्दा अबको दिनमा शिक्षा क्षेत्रमा सुधार गर्ने अपेक्षा राख्न सकिन्छ? जुन दिनसम्म यो नेतृत्वको के अरे घैँटोमा घाम लाग्दैन, सुधार गर्न सकिँदैन। म त अब के देखिरहेको छु भने हाम्रो नेपालमा संविधानको औसत आयु 10 वर्ष छ। 4 सालमा पद्म शमशेरले बनाएको संविधानदेखि अहिलेको संविधान कम्तीमा 6 कि 7 वटा भए 6-7 दशकमा, त्यति भन्दाखेरिमा औसत आयो। अब यो संविधानमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था पनि आइसक्यो मैले देख्छु, किनभने यसले कामै गरेन र त्यसको लागि फेरि ठुलो उथलपुथल, जनताले दुःख पाउने परिस्थिति आउँदैछ, आउनेवाला छ। वी क्यानट हेल्प। यो संविधानले मुलुकको निकास दिन सक्दैन भन्ने यहाँको तर्क हो? निश्चय, किनभने संविधानै यस्तो निर्माण गरेका छौँ हामीले कि कहिल्यै पनि कुनै पार्टीले सिम्पल मेजोरिटी ल्याएर सरकार बनाउनै सक्दैन। यो समानुपातिक र प्रत्यक्षको उ छ नि मेकानिजम, त्यसले गर्दा कुनै पनि पार्टीले कहिल्यै पनि सिम्पल मेजोरिटी ल्याएर शासन गर्दैन सक्दैन। अनि भागवण्डा भनेको के भनेदेखि राष्ट्रिय हितको आशमा होइन, मेरो पार्टीको हित पनि होइन, मेरो व्यक्तिगत हितमा चाहिँ नि मोलतोल लेनदेन हुने भएपछि राष्ट्रिय हित भनेको चिज भनेको त रसातलमा जान्छ, गएकै छ। त्यो पहिला खारेज गर्नुहोस्, त्यसमा संशोधन गर्नुहोस्। यी कसले लगाइदियो यो संविधानको विकल्प के त त्यसो भए? वास्तवमा भन्नुहुन्छ भनेदेखि अब 48 सालको संविधान ल्याउँदाखेरिमा हाम्रा नेताहरूले भनेका थिए यो विश्वकै सबभन्दा उत्कृष्ट र राम्रो संविधान हो। त्यति बेला किन फाल्या त? ठिक छ, 48 सालको संविधानमा राजतन्त्रात्मक होइन, संवैधानिक राजतन्त्र अन्तर्गत बहुदलीय व्यवस्था, संसदीय व्यवस्था भनेको थियो। ठिक छ, अब राजा फालियो, कमसेकम त्यही सिस्टम अरू के भन्छ त्यो चुनावको व्यवस्था होइन, प्रशासनको व्यवस्था, विकेन्द्रीकरणको व्यवस्था त चाहिँ नि पुनर्बहाल गर्नुहोस् त के हुन्छ भन्दा त्यही 48 सालकै संविधानलाई पनि 62-63 को एउटा अन्तरिम संविधान बनाइयो होइन। त्यसपछि 72 मा अर्को बनाइयो। संविधान भनेको तपाईँले कोट फेर्ने जस्तै होइन, यो 10 वर्ष लगाउनुहुन्छ, थोत्रो भयो भनेपछि अर्को किन्ने भने जस्तै पो जोक छ त। यहाँ त अमेरिकाको संविधान देख्नुभएको छ, जम्मा 8 पेज लामो छ, 200 वर्ष खप्या छ। किन? त्यसले राज्य व्यवस्थाका मूलभूत सिद्धान्तलाई मात्रै पक्रिया छ। यहाँ त यो जातिको यति प्रतिशत, यो चाहिँ नि होइन, उसको यति प्रतिशत चाहिने, कर्मचारीको यति चाहिने, उसको समेत चाहिँ संविधानमा लेखा छ। त्यस्तो चाहिने तपसिलका कुराहरू लेख्ने दस्तावेज हो संविधान भने। संविधान भनेको त राज्य चलाउने सिद्धान्तको एउटा दस्तावेज मात्रै हो। नेपाली जनताले पटक पटक आन्दोलनबाट विभिन्न तन्त्रहरू ल्याए, व्यवस्था ल्याए। यहाँले भने जस्तै 46 सालदेखि लिएर 12 सालदेखि लिएर 17 सालदेखि लिएर 72 सालसम्म आइपुग्दाखेरि विभिन्न संविधानहरू पनि बने, तर नीति नियम बने, व्यवस्था फेरिए, तर जनताको स्तर आज हेऱ्यो भने
खस्काउँदो अवस्था छ। पछिल्लो समय हेऱ्यो भने त आर्थिक अवस्था दयनीय रूपमा ओह्रालो लागिरहेको छ। वास्तवमा नेपाली जनताले कहिले त्यो अनुभव गर्ने कि आफूसँग राज्य छ, म यही देशमा केही गर्न सक्छु, यहाँ पनि सम्भावनाका अवसरहरू धेरै छन् भनेर त्यो अनुभूति कहिले गर्न पाउलान् नेपाली जनताले? त्यो मलाई थाहा छैन। बरु डेन्जर के छ भने दुईटै छिमेकीहरूको आर्थिक समुद्र बढ्दै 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 माथि माथि चाड्दै आएको छ। त्यो दुवैपट्टिको आर्थिक समुद्रको सतह बढ्दै जाँदाखेरिमा हामी डुब्न सक्छौँ र यथार्थमा हाम्रो अर्थतन्त्र डुबिसकेको छ। किन भन्नु होला भने हाम्रो राष्ट्रिय बजेटभन्दा ठुलो वैदेशिक व्यापार छ र त्यो वैदेशिक व्यापारमा सबभन्दा बढी चाहिने व्यापार घाटा यही दुईटा छिमेकीसित छ र कुनै पनि मुलुक छैन जससित हाम्रो व्यापार नाफामा होस्, सबैसित घाटामा छौँ। बिचरा घाममा पाकेर साउदी अरब, कतार, कुवेत खाडी मुलुकमा चाहिने 48 डिग्री सेल्सियसमा चाहिने काम गरेर दिनको चाहिने 4-5 वटा लास बनेर फर्किएको भाइ बहिनीहरूले पठाएको रेमिटेन्सले धानेको मुलुक हो यो। कतिन्जेल धान्छ रेमिटेन्सले? थाहा छैन कतिन्जेल धान्छ, थाहा छैन कति। रेमिटेन्सले मात्र मुलुक यसरी नै अगाडि गइरहला? मुस्किल चल्छ? चल्दैन। होइन, रेमिटेन्स चल्दैन भन्ने कुरा त के भनेदेखि कहाँ छ? अहिले त आन्तरिक राजस्वबाट उठेको रकमले रेगुलर भन्छ नि तलब खुवाउने समेत पुगेको छैन। बजेट र चाहिने ऋण लिनु परिराखेको छ भनिराखिएको छ नि त। के भन्ने? म त त्यत्रो ठुलो विद्वान चाहिने अर्थशास्त्री होइन, तर सामान्य चाहिने पत्र पत्रिका मात्रै पढ्ने मान्छेले पनि बुझ्ने कुरा चाहिँ के छ भनेदेखि आन्तरिक चाहिने आम्दानीबाट राजस्वबाट उठेको चाहिने आय स्रोतले कर्मचारीको तलब खुवाउनु पनि पुग्ने अवस्था छैन। खालि वैदेशिक सहायता, वैदेशिक ऋण र रेमिटेन्स गाह्रो छ। यति धेरै कुरा गर्दा फेरि एउटा प्रश्न गर्न मन लाग्यो यहाँलाई। हाम्रो राजनीतिक दलहरूलाई अहिले गठबन्धनको सरकार छ, सत्ता मोहमै केन्द्रित छन्, जनजीविकाको बारेमा केही वास्ता त्यति धेरै देखिन्न। विभिन्न देशमा गएर श्रम सम्झौता गर्छन्, बरु यो देशमा श्रम यहीँ गर्नुपर्छ, यही सम्भावना छ भनेर त्यति धेरै चासो दिएको पाइँदैन। के लाग्छ यी दलहरूप्रति यहाँको बुझाइ? दलहरू त अब नेतृत्व त निकासा त यिनीहरू नै होला नि, होइन? दलदल हो, निकास नै। त्यही त देशको निकास छैन अहिले। किनभने जसले निकास दिनुपर्ने हो ऊ आफै चाहिने अवरोध भएर बसिया छ। जसले निकास दिनुपर्ने हो उही अवरोधक भएर बसिया छ। बिचरा अहिले त्यही खाडी मुलुक चाहिने इजरायलबाट चाहिने कृषि सिकेर आएको भाइ बहिनीहरूले गोलमेडा तपाईँहरूले देखिहाल्नु हो। गोलमेडामा हामी आत्मनिर्भर मात्रै होइन, भारतमा निर्यात गर्न सक्ने सम्मको अवस्थामा पुगेका छौँ भनेर भन्छन्। तर त्यो व्यवस्थापन गर्ने राजनीतिक नेतृत्व सरकारले व्यवस्थापन गर्न नसक्दा कालीमाटीमा ट्रकका ट्रक गोलमेडा फालेको त देख्नुभयो नि तपाईँले। चितवनमा चाहिने किसानहरूले ट्रकका ट्रक आफ्नो चाहिने सिमी, बन्दाकोपी चाहिने तरकारीहरू फालेको त देख्नुभयो नि। उल्टो भारतबाट ल्याएको चाहिने तरकारी हामी चाहिने ढोकाढोकामा खान्छौँ। यही हो राज्य व्यवस्थापन गर्ने भनेको। कत्रो विडम्बना छ। किसानहरूको बिचरा हरेक दिन पत्रिकामा आउँछ किसानहरूको दुधको के अरे उत्पादन बढ्यो तर चिन्तामा छ, लिया छैन। डिडिसीले किसानहरूलाई दिनुपर्ने अरू दुग्ध चाहिने कम्पनीहरूले किसानहरूलाई दिनुपर्ने के अरे रकम नपाएर उनीहरू रोइराखेको छ भनेको छ। र उखु किसान जस्तो गरिब बिचरा आएर आफूले बेचेको उत्पादन गरेर दिएको चाहिने उखुको मूल्य चिनी कारखानाले नदिए बापत आएर माइती घर मण्डलामा रोएर अनसन बस्नुपर्छ। तपाईँको परिश्रमको मूल्य लिनलाई आएर अनसन बस्नुपर्छ, रुनुपर्छ भने कस्तो व्यवस्थापन गरिरहनु भएको छ देशको? लज्जास्पद कुरो होइन? अनि कृषिको विषयमा सिक्न पर्ने, कृषिमा सहायता गर्नुपर्ने भनेर अस्ति सम्झौता गरेर आउनु भएको छ हाम्रो नेताले। हाम्रो किसानको प्रोडक्ट बिक्न सकिराखेको छैन, केही सिकाउनु पर्दैन। जुम्लामा फलेको चाहिने स्याउ 75% कुहिएर जान्छ। यही हो व्यवस्थापन। जाँदै
के भन्न चाहनुहुन्छ ती नेतृत्वहरूलाई? केही पनि भन्न चाहन्न, सुन्ने भए पो भन्ने। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले पछिल्लो समय इजरायल र प्यालेस्टाइन हमास विरुद्ध भएको आक्रमण, विदेश नीति, नेपालले अपनाउनु पर्ने नीति र समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा केन्द्रित रहेर पूर्व राजदूत डाक्टर जयराज आचार्यसँग संवाद गऱ्यौँ। आजलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त, नमस्कार।